केसमा द वाइ सी इट इज डेस्परेसन कतिको छ त्यसले चाहिँ एकदम ड्राइभ गर्छ कि अनि इट क्यान बी गुड पनि इट क्यान बी ब्याड फर यु पनि किनभने यु विल स्टार्ट बिलिभिङ एनिथिङ एन्ड एभ्रिथिङ लाइक म्याजिकल टी अनि त्यसपछि सन अफी टु सेल यु के या बिकज लाइक मलाई आई वाज डेस्परेट एज वेल मलाई पनि त्यतिखेर नेपालमा सन

Um, this drink and uh, that thing because people are desperate and they want to believe Okay, exactly believe and somebody gives you a ray of hope trying to sell you something that doesn't work and quick make quick buck uh, you will fall into it yeah, yeah fitness industry my scams are so easy extremely easy a like, there are a lot of scams like Ketogenic diet, I think it's the biggest scam. Um, yes. Biggest scam in a sense that, not that it doesn't work, it's because there are motivators and they're trying to sell you shit. Yeah, um, exactly. Keto coffee. Uh, I don't see any coffee which is bulletproof not keto friendly. Coffee, not keto -friendly uh, you know? Bulletproof coffee. I like keto water. I saw it in a post. You know. It probably has vitamins in so. I don't know. It's it just... मेन के लेखेको थियो भने किटो वाटर भन्ने लेखेको थियो कि वाटरले त किटो सिस ब्रेक गर्दै गर्दैन नि त तर पिपल विल बाई द्याट अनि रिमेम्बर एउटा त्यो ट्रेन्ड आएको थियो नि यो कफी एन्ड लेमनवाला टिकटकमा भाइरल भएको थियो कि मलाई यतिजनाले ट्याग गरेको थियो त्यतिखेर के भएको थियो भनेपछि लुज फिफ्टिन किलो इन टेन डेज काइन्ड अफ आएको थियो कि अनि के के भनेर भन्दाखेरि चाहिँ सल्युसन भनेको चाहिँ युजेस फुट पानी पानीमा कफी अनि त्यसपछि लेमन के लेमन र कफीको मिक्सचर विच विल फक प्योर डाइजेस्टिभ सिस्टम पहिला कुरा त डाइरिया हुन्छ होइन अनि मलाई त त्यो क्यासङ्खा लगायो मैले त्यो मान्छे त्यो त्यो भिडियो जहाँ पोस्ट भएको थियो त्यसको प्रोफाइलमा क्लिक गरेँ अन्त जुन लिङ्क थियो क्या त्यहाँ लिङ्कमा मैले क्लिक गरेँ दे वर सेलिङ यु ओभर प्राइज कफी के सो नाउ द कफी ह्याज टु बी स्पेसिफिक एउटै त्यो टाइपको क्या एन्ड वी सी द्याट विथ अ लर अफ यो जुन फिटनेसमा स्क्याम छ बिट इन द सेन्स अफ क्लेन्जेसहरू या डिटक्सको कुरा डिटक्स भनेको त होल अदर स्क्याम इन्डस्ट्री छँदैछ कि किटो डायटको कुरामा पनि किटो फ्रेन्डलीस किटो फ्रेन्डली द्याट किटो फ्रेन्डली यु कुकिज एन्ड अल द्याट स्टफ विच इट डजन ह्यापन इट प्राउडली पुट यु इन अ लो कार्ब डायट द किटोसिस त डेफिनेटली ब्रेक हुन्छ नि त यो स्क्याम्सहरू त्यसले गर्दा भएको है यो इन्फ्लुएन्सल मार्केटिङ गर्दा भयो अरूभन्दा पनि इट्स बिकज अफ इन्फ्लुएन्सल मार्केटिङ बिक लाइक एक्चुली भन्नु पऱ्यो भने इन्फ्लुएन्सर फिटनेस इन्डस्ट्रीले गर्दाखेरि बुम भएको जस्तै लाग्छ मलाई चाहिँ किनभने इट्स एक्सट्रिमली इजी टु बी अ फिटनेस इन्फ्लुएन्सर हो यसमा केसमा यु जस्ट हेभ टु बी फिट यु निड टु बी सर्टन यु निड टु हेभ अ सर्टन लुक सक्यो कि इट्स भेरी इजी अनि पछि इन्फ्लुएन्सर निड द मनी दे जस्ट लाइक प्रमोट सम बुस सेट सेट या या त्यहीँबाट त सुरु भएको ट्रेन्ड अनि आई थिङ्क नेपालमा पनि बिस्तारै आइरहेको छ अनि वी विल सी लाइक पिपल हु आर नट ट्रेन्डिङ रिलिङ इन्टु फिटनेस प्रमोटिङ फिटनेस लाइक त्यसमा नराम्रो चाहिँ म भन्दिनँ इन्टेन्सन नराम्रो होइन तर आई थिङ्क रेस्पोन्सिबिलिटी बुझ्न चाहिँ जरुरी छ या एन्ड एन्ड अफ द डे द चारिपिक डेटा अनि त्यसपछि त्यही अनुसार पिपललाई दिस इज द डेटा द्याट सोज द्याट दिस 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 भनेर भन्छ इज च्यारिपिक अनि लास्टमा गएर दिस इज द लिङ्क टु द त्यो भनेर भन्छ क्या या या अन्त मैले देखेको पनि मेजोरिटी अफ पिपल अर मेरो मेजोरिटी अफ डायट प्रमोट गर्ने जुन एउटा कल्ट छ एन्ड दिज इन्फ्लुएन्सर्सहरूको लिङ्कमा चाहिँ दे आर अलवेज सेलिङ सम काइन्ड अफ प्रडक्ट रिलेटेड टु वर एभर दे आर प्रिचिङ होइन अब इफ इट एक्चुली वर्क देन ठिक छ होइन मनी बनाउनु हामी लाइक पैसा कमाउनु भने नराम्रो कुरा होइन तर यु हेभ टु अन्डरस्ट्यान्ड द रेस्पोन्सिबिलिटी द्याट यु सुड बी ह्याभिङ होइन मनी कमाउने प्रब्लम त होइन तर यु क्यान नट एथिकल कुरा पनि आउँछ नि यु क्यान लाइक टु अर्न लाइक लाइक फर एक्जाम्पल आर तिमीलाई थाहा छ कि इट डजन्ट वर्क बट यु स्टिल सेल इट जस्ट मेक द र कतिजनालाई तर अर्को तर अनोइङ थिङ मलाई के लाग्छ भनेपछि थाहा नभए पनि क्या थाहा नभए पनि यु क्यानट बी प्रिचिङ यु हेभ टु बी रेस्पोन्सिबल यो कुराहरूमा जस्तो कि फर इक्जाम्पल कति कुराहरू तिमीलाई भनौँ मलाई भनौँ मेडिकल इस्युजहरूको बारेमा पनि थाहा होला आई नेभर गिभ एडभाइस होइन अब कसैको ब्लड प्रेसर छ या डायबिटिस छ भने के खाने के नखाने भने म त्यो पनि म एडभाइस दिँदिनँ कि गोस यो डक्टर मेन मैले के एडभाइस दिएको छु भने इफ यो हेल्थ कन्डिसनले चाहिँ त्यसलाई ओभर राइड गर्छ भने लेटर ओभर राइड होइन किनभने मलाई नलेज भयो भने आई एम नट द प्रोफेसनल यु सुड बी सिकिङ हेल्प फ्रम यो भनेको डक्टरको काम हो उसले आफ्नो लाइफ स्पेन्ड गरेको छ सो उसँग चाहिँ सिक भनेर भन्छु क्या एन्ड इट गोज बोथ वेज पनि अग्यान होइन मेडिकल फिल्डको प्रोफेसनल कतिवटा केसमा चाहिँ फिटनेसतिरको एडभाइस माइट नट बी भेरी सुटेबल होइन उनीहरू कन्ट्याक्समा चाहिँ इट मेक्स सेन्स मेक्सरी द प्रब्लम कि आजकल चाहिँ इन्फ्लुएन्समा फिटनेस इन्फ्लुएन्सेस दे गिभ मेडिकल एडभाइस बिकज फिटनेस इज रिलेटेड टु हेल्थ मेडिकल पनि हेल्थ द सेम त्यही भनेको के मैले त्यो यसमा एकदमै प्रब्लम छ क्या मान्छेले हेल्थ र फिटनेसको बिचको डिफरेन्स चाहिँ बुझ्दैन अनि त्यसपछि अफसिन टन अफ इक्जाम्पल्स के मेरो ट्रेनरले मेरो यो कन्डिसन हुँदाखेरि यस्तो डायट दियो अर अर डक्टरले चाहिँ मेरो फ्याट लसको लागि यस्तो डायट दियो एन्ड देन बोथ वेजमा इट इज गोइङ एक्सट्रिमली रङ मैले कतिजना मान्छेहरूको चाहिँ डक्टरले दिएको डायटहरू हेरेको छु विच इज लाइक सेभेन हन्ड्रेड एट हन्ड्रेड टु टुमी इट इज जस्ट रुटिक मलाई पनि डाइट प्लान दिएको थियो नि त पहिला पनि मोटो हुँदाखेरि त्यतिखेर त क्यालोरिज भन्ने कुरा थिएन नि त कुन जमानामा थियो नि त यही त्यो होइन लाइक इन्फ्लुएन्सहरूले एकदम बिगारेको कि लाइक आई स्टिल रिमेम्बर मलाई चाहिँ अफर आएको थियो दिस वाज बिफोर इन्फ्लुएन्सर मार्किङ स्टार्टेड दिस वाज लाइक टु थाउजन्ड फोर फोर्टिन फिफ्टिनतिर मलाई चाहिँ वी वन्ट यु टु प्रमोट आवर फ्याट बर्नर भनेर भनेको थिएँ कि किनभने दे अलरेज स माइ ट्रान्सफर्मेसन अनि आई वाज लाइक नो किनभने आई हेभ युज फ्याट बर्नर्स बट आई स्टिल डिडन्ट गेट टु फ्रम देयर टु देयर आई नेभर यु त्यतिखेर त आई डोन्ट आई युज आफ्टर लाइक सेभेन एट्टीतिर एट्टी हुँदाखेरि चाहिँ गरेँ तर वान थर्टीदेखि एट्टी त गरेँ थिएन नि आई वु युज फ्याट बर्नर जस्ट वन्ट टु बिकज आई जस्ट वन्ट यु टु ट्राई इट के नो द्याट्स द थिङ अबाउट फ्याट बर्नर्स फ्याट बर्नर्स भनेको चाहिँ जो चाहिँ अलरेडी हेल्दी रेन्जमा भएको मान्छेहरूलाई चाहिँ इट क्यान हेल्प ओबिस पिपलहरूलाई दे स्टार्ट युजिङ फ्याट बर्नर इट्स रिस्की टु देयर हेल्थ होइन ब्लड प्रेसर हाई गर्छ हार्ट रेट हाई गर्छ नि बेसिकली एकदम ओभर डोज अन क्याफिन एन्ड इट्स नट भेरी गुड फर हेल्थ र तर मार्केट गरिने कसरी भनेर भन्दा इट्स अलवेज इफ युरबियस दिस इज अ सल्युसन भनेर मार्केट गरिन्छ बट होइन इज गोर्ट वाट्स टु मेक मैले त्यही हिसाबमा गर्छ कि इट्स अ भेरी ब्याड थिङ अनि त्यतिखेर आ आइड नो के भयो त मैले मैले चाहिँ एथिकली इट्स रङ किनभने डुन्ट नट अहिले पनि इफ सम वन वान्ट्स टु स्पोन्सर मी अर वाट एभर आई आई विल नट लेट देम युज मेरो त्यो ट्रान्सफर्मेसन टु डु द्याट के मेरो अहिलेदेखि जे छ अहिलेदेखि गर तर बिफोर द्याट युज गर्न पाउँदैन किनभने इट्स जस्ट सेट अ रङ इक्जाम्पल लाइक पिपललाई इट्स अचिभेबल बिकज अफ दिस सप्लिमेन्ट ओर दिस सेट भनेर त्यो मिल्दै मिल्दैन नि यतिली कुरै छैन नि त्यो त या एन्ड यो बेला बेलामा हुन्छ यस्तो कुराहरू नट जस्ट सप्लिमेन्ट अरू कुराहरूमा पनि तर आई थिङ्क सप्लिमेन्टको केसमा या भन्छ फिटनेसको केसमा चाहिँ त्यो रेस्पोन्सिबिलिटी झन् धेरै हुन्छ जस्तो लाग्छ कि फरेन इन्फ्लुएन्स मेसिङ विथ हेल्थ नि त या एक्ज्याक्ट इट्स अ भेरी इम्पोर्टेन्ट थिङ अनि आजकल बिकज अफ इन्फ्लुएन्स मार्केटिङको त्यो हाइपले गर्दाखेरि नेपालमा बल्ल आएर बल्ल तल्ल आइरहेको छ अनि द प्रब्लम आई सी इज इट्स लाइक आएम नट कलिङ एनी वान आउट बट एभ्री वान इज अ वान अफ बी इन्फ्लुएन्सर राइट नाउ बडी छ भन्दैमा इन्फ्लुएन्सर हुन खोज्छ बडी मात्र होइन एभज छ भन्दैमा इन्फ्लुएन्सर हुन खोज्छ आई एभ सिन एटिन नाइन्टिन इयर ओल इन्फ्लुएन्सर्स हु नो मसल अन दर बडी सिक्स प्याक छ नो मसल अन द बडी विथ द बायोमा कोच भनेर के जस्ट इमेजिन अ पर्सन अ डायबेटिक पर्सन कम्स कम्स टु द लाइक मलाई हेल्प गर न भनेर भन्यो भने And they give them a like shit has diet plan. Uh on like a 40-year-old -e client. Hmm. A 40-year-old client probably doesn't care about abs. Ani, he cannot sustain the diet the 19 year old yeah. guy has. Ke. Yeah, totally. This is something that the 19-year-old will not understand. Hmm. Yeah, it's the same thing with if you are a very good bodybuilder yes. versus being a good coach, it's different. Ke. यो म बुझाउनु खोज्छु जसलाई पनि बिइङ अ कोच इट्स कम्प्लिटली डिफ्रेन्ट थिङ हो या होइन यु क्यान बि अ हेल्थ जङ्की तर यु क्यान नट बि अ डक्टर नि त म डक्टर हो भने डक्टरको एडभाइस दिन्छ मिल्दैन सो सिमिलरली यु क्यान बी अ भेरी गुड बडी बिल्डर होइन यु नो एक्ज्याक्टली वाट वर्क्स फर यु वाट डजन्ट वर्क फर यु वर्कआउट डायट एन्ड एभ्रिथिङ तर बिइङ अ कोच इट्स होल डिफ्रेन्ट बल गेम या म त्यो त्यो त भन्छु त्यो त इट्स अ भेरी अनि अहिले प्रब्लम फेरि अर्को के आएको छ भने एभ्री वान गेटिङ सर्टिफिकेट्स इट्स भेरी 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 इजी टु गेट अ न्युट्रिसन एउटा कोचिङ सर्टिफिकेट अनि त्यो बायोमा हाल्छ सो द या एक्ज्याक्टली सो ब्याक इन टु थाउजन्ड थर्टिन फोर्टिनतिर मैले पनि एउटा सर्टिफिकेसन गरेको थिएँ कि त्यतिखेर होइन अनि त्यो सर्टिफिकेसन गर्दाखेरि आइएम नट ब्रागिङ है मैले खासै केही नपढेर मैले मलाई कोर्स बुक पाएको थियो होइन अनि मैले समथिङ थ्री हन्ड्रेड समथिङ पेजेसको बुक थियो कि मैले थोरै मात्रै पढेको थिएँ चालिस पचास पेज कति पढेको थिएँ अनि म इम्पेसेन्ट भएर मैले टेस्ट दिएको हो क्या पास मार्क सेभेन्टी थियो अनि आई गट लाइक सेभेन्टी सिक्स सेभेन्टी सेभेन कति मैले स्कोर गरेको त्यतिखेर अनि त्यो सर्टिफिकेसन मैले चाहिँ त्यतिखेर चाहिँ मैले भ्याल्यु गरेको थिएँ होइन बिकज मे म इन्डस्ट्रीमा आउने बेलामा कस्तो थियो भने भन्दाखेरि चाहिँ यङ गाइजहरू थिएन राइट नाउ यङ पिपल आर लिडिङ फिटनेस इन्डस्ट्री नि त त्यतिखेर चाहिँ यङ पिपल थिएन कि इट वज मोस्टली पिपल इन द फोर्टिज फिफ्टिजहरू थियो अनि त्यो क्रेडिबिलिटी चाहिँ हुन्थेन कि मसँग सो आई थट लाइक दिस सर्टिफिकेसन वाज माई क्रेडिबिलिटी जस्तो लागेको थियो होइन त्यो मैले राखेँ तर इभेन्चुली मैले के रियलाइज गरेँ भने भन्दाखेरि चाहिँ त्यो कोर्समा मैले जे पढेँ जुन थियो पढेर मैले मेबी सर्टिफिकेसन पाउन सक्थेँ द्याट इज नट एनफ टु बी अ कोच थियो मात्र पढेर चाहिँ हुँदैन एप्लिकेसन गर्ने बेलामा इट्स अ डिफ्रेन्ट थिङ यु ह्याभ टु अन्डरस्ट्यान्ड द क्लाइन्ट यु ह्याभ टु अन्डरस्ट्यान्ड कसरी कम्युनिकेट गर्ने एन्ड त्यो सबै कुराहरू आउँछ कि अनि त्यसपछि मैले त्यो सर्टिफिकेसन निकालिदिएँ आई नेभर रिन्युडिट अनि मैले पढेँ बुक नाजमको बुक पढेँ एजको पढेँ होइन तर सर्टिफिकेसन गरौँ जस्तो कहिले पनि लाएन कि बिकज कति कुराहरू चाहिँ एनफ छैन जस्तो लाग्छ कि मलाई स्टाइल पढेर मात्र द प्रब्लम इज आजकलको बच्चा बच्चा त नभएन आजकलको मान्छेहरूले चाहिँ त्यही सोध्छ कि दे युज द सर्टिफिकेसन एज अ ब्रेक एन्ड राइट राइट इट इट इज अ सेलिङ टुल पनि एक्ज्याक्टली त्यही त अनि तर जस्तो प्रब्लम के जस्ट कज यु हेभ अ सर्टिफिकेट डजन्ट नेसेसरली मिन द्याट युआर एक्सट्रिमली नलेजेबल टु द पोइन्ट द्याट यु क्यान कोच एभ्री सिङ्गल पर्सन कि अब तर पनि अब के भन्यो भने अब एउटा नयाँ मान्छे आएको छ अरे हि वान्ट्स हि ओर्स हि वान्ट्स टु गेट फिट भन्यो भने त त्यो सर्टिफिकेसनै हेर्छ नि त सामान उस त्यो भन्दा त्यही एउटा प्रब्लम चाहिँ भयो कि त्यो फेसेस साइकल एउटा छ आई थिङ्क विड टु लाइक त्यो निस्किनु चाहिँ परिरहेछ कि द्याट त प्रब्लम अनि आजकलको त्यो इन्फ्लुएन्सरहरूलाई त म के भन्ने होइन यसो मैले चाहिँ सर्टिफिकेसनलाई कसरी हेर्छु भनौँ भनेपछि इट इज अ गुड टुल भएको राम्रो हो होइन कतिजनालाई त सँग त न न त्यो सर्टिफिकेसनको फर्म एटलिस्ट द्याट द्याट्स अ फर्मल एजुकेसन है त देयर आर सर्टल सर्टिफिकेसनहरू जुन त बब्बाल्ने नै छ नि होइन तर कस्तो भन्नु भनेपछि सर्टिफिकेसन आजकल डेफरेन्ट ग्रेडको आउँछ कि इफ लुक एट एस नाजमहरू यिनीहरू त क्रेडिबल रेप्युटेड सर्टिफिकेसनहरू हो तर देयर आर लाइक सर्टिफिकेसन आजकल हुन्छ नि यस्तो एकदम बेसिक बेसिकको पनि सर्टिफिकेसनहरू हुन्छ क्या अनि मलाई चाहिँ प्रब्लम चाहिँ के हुन्छ भने चाहिँ इट डिपेन्ड्स अन द पर्सन हुज गेटिङ द सर्टिफिकेसन य फर एक्जाम्पल इफ इट्स अ ट्वेन्टी ओल्ड गेटिङ अ सर्टिफिकेसन भर्सेस थर्टी इयर ओल्ड गेटिङ अ सर्टिफिकेसन उनीहरूको फरक चाहिँ के हुन्छ भने यो यु वेयर अ ट्वेन्टी इयर ओल्ड आई वाज अ ट्वेन्टी इयर ओल्ड बिस वर्षको केटाहरूको के हुन्थ्यो एप्स होइन र यहाँ वन्स यु गेट टु थर्टी इट इज अलिटी एक्ज्याक्टली थर्टी फोर्टी यु नो द इम्पोर्टेन्स अफ हेल्थ एभ्रिथिङ आउँछ नि त सो लाइक इफ यु अ ट्वेन्टी इयर विथ अ सर्टिफिकेसन तिम्रो क्लाइन्टहरूलाई पनि यु फिल लाइक दे निड टु हेभ एप्स दे निड टु बी यु सर्टन अमाउन्ट अफ बडी फ्याट इन अर्डर टु बी लाइक फेट अर समथिङ आ द्याट त्यो त रङ हो नि त त्यो चाहिँ मलाई प्रब्लम त्यो आई थिङ्क मोस्ट पिपल डोन्ट अन्डरस्ट्यान्ड यु मचोर विथ एक्सपिरियन्स पनि नि त एक्ज्याक्टलीस होइन इभेन्चुली यु स्टार्ट डिलिङ विथ पिपल यु ग्रो अप एज वेल अनि त्यसपछि आई थिङ्क त्यो एक्सपिरियन्स पनि द्याट काउन्स के सो सो एउटा कोचको लागि मैले भन्ने कुरा के हो भनेपछि द नलेज द फर्मल एजुकेसन द्याट डेफिनेटली देयर बट हाउ क्यान यु अप्लाई द्याट टु इज सम वन्स ट्रान्सफर्मेसन जर्नी आई थिङ्क द्याट इज अ प्लस एन्ड आई थिङ्क द्याट इज वेयर द मोस्ट अफ द थिङ्स आर इम्पोर्टेन्ट कुरा भनेर त्यो न तपाईँ पढेर रटेर मात्र चाहिँ इट डजन्ट लिड यु एउटा किनभने वाट एभर आइएम सेङ राइट नाउ यो मैले सबै एक्सपिरियन्सबाट भनिराखेँ किनभने आई वाज म वेन आई वाज लाइक ट्वेन्टी फाइभ इयर्स ओल्ड लाइक बुढा त भएको छैन ट्वेन्टी फाइभ हुँदाखेरि ट्वेन्टी नाइन ट्वेन्टी फाइभ हुँदाखेरि आयोस्टिल यङ आवस्टिल मच्योर भन्छु त्यतिखेर आई युज टु लाइक एक दुईजना साथीहरूलाई कोच गर्थ्यो कोच गर्दाखेरि आई युज टु कोच देम इन मेरो मेन्टालिटी के बिकज आई वाज भेरी मेरो विल पावर भयो आई वाज स्ट्रिक्ट आई वाज दिस आई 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 जस्ट एक्सपेक्टेड देम टु बी द सेम के विच वाज भेरी भेरी रङ त्यो है अब अब नाउ आई अन्डरस्ट्यान्डिङ नाउ अब बिस्तारै एक्सपिरियन्स भयो आई कोच अ लट अफ पिपल ड्युरङ द्याट टाइम अनि त्यसपछि आई स्टार्ट आई स्टार्ट इट अन्डरस्ट्यान्डिङ द्याट एभ्री वान इज डिफ्रेन्ट एभ्री वान हेज अ सर्टन लेभल दे स्टार्ट आउट विथ अनि त्यही अनुसारको कोच गर्नुपर्छ भने त्यो भयो नि त यही तर द थिङ अबाउट एब्स इज त्यो गर्न खोज्यो भने यु विल गेट अ लट अफ प्रब्लम्स किन यु विल गोड तिम्रो टेस्ट असर गर्छ तिम्रो सेक्स ड्राइभ गर्छ तिम्रो एभ्रिथिङ हर्मोन्सहरूमा इफेक्ट हुन्छ विच आई आई डु नट थिङ्क दे अन्डरस्ट्यान्ड त्यति साह्रो या होइन कम्प्लिटली डिपेन्ड्स अफ वान पर्सन टु पर्सन पनि हो आफ्नो आफ्नो गोल पनि हो अनि त्यसपछि जुन यो फिटनेस आइडल आइडियल फिजिक छ द्याट इज नट कोट ओन कोट भेरी हेल्दी जहिले पनि मेन्टेन गरेर राख्नको लागि चाहिँ होइन अफकोर्स वी अन्डरस्ट्यान्ड सर्टन पिपल क्यान मेन्टेन इट इन अ हेल्दी वे बट फर भास वास्ट मेजोरिटी अफ पिपल जुन अहिले ग्रो भइरहेको छ हाम्रो इन्डस्ट्री फिटनेस इन्डस्ट्री इट्स मोस्टली पिपल हु जस्ट वान्ट टु बी फिट या हेल्दी बिरामी नहोस् रोग नलागोस् म लड्ने बित्तिकै मेरो हड्डी नभाँचोस् अलिकता बलियोस् सो यो यो ग्रुप अफ पिपलको मेबी क्राइटेरिया डिफ्रेन्ट होला होइन इफ यु आर कोचिङ समन हुज गोल इज टु ह्याभ एप्स एन्ड यु हेभ एप्स द्याट्स अ डिफरेन्ट थिङ तर इट रियल डिपेन्ड अपन द मार्केट मेजोरिटीमा चाहिँ आजकल आफ त्यो मान्छेले त्यो आँखा नै खोलिदियो कि कोभिडले चाहिँ आँखा नै खोलिदियो लाइक हेल्थ इज इम्पोर्टेन्ट भनेर चाहिँ होइन एन्ड आई थिङ्क यो दिज आर द थिङ्स द वी वि टेक फर ग्रान्टेड हेल्थको कुराहरू छ तर बिस्तारै पिपल अन्डरस्ट्यान्ड जस्तो लाग्छ अब ए पिपल होइन अहिले त अहिले त इट्स मोर अन्डरस्ट्यान्डिङ पिपल आर मोर इन् टु हेल्थ आजकल जिम्सहरू पनि त्यतिकै छ जिम्सहरू जोइन छ लाइक आजकल यु डोन्ट सी सम वान एक्टिभली ट्राई टु गेट एप्स बाई द वे मोस्ट पिपल अहिले यतिकै जिम गर्ने मसल बिल्ड गर्ने अथवा लाइक सर्टन हेल्थी फ्याट रेन्जी हेल्थ जस्ट बी हेल्थी जस्ट बी फिट एउटा सर्टमा हटोस् एउटा वाट एभर तर पहिला जसरी लाइक फाइभ इयर्स अगो जसरी मोर पिपल वेयर मोर एक्टिभली सर्चिङ टु गेट गेटार्स अहिले त्यस्तो साह्रो चाहिँ देख्दैन इज अ विचेजहरू अहिलेको त्यही